शर्मावली आज को बैठक को लागि कुमार माधव कुमार नेपाल लगायत का साथी आग्रह गर्नुभएको थियो। त्यो आग्रह अनुसार हामी आज बैठक बस्यौं। बैठक में खुला खुलास्त छलफल भएका छन्। बैठक में उपस्थित हामी सब शीर्ष नेताहरू देखि लिएर सब हामी में एउटा साझा अवधारणा हामीले निर्माण गरेका छौं। सर्वोच्च अदालतले नेकपा एमालेलाई बिउँत्याउने जुन एउटा फैसला गरेको छ यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानु पर्छ। यहाँ भित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलको माध्यमबाट समाधान गर्दै जानु पर्छ र बलियो नेकपा एमालेले मात्रै अरु वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठक मा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भनेर हामीले आग्रह गरेका छौँ। र उहाँहरूले जुन 4 र 5 गते भेला गर्ने भनेर भन्नुभएको छ त्यस्तो भेलाले चाहिँ पार्टी एकतालाई बल पुर्याउँदैन, त्यसले थप एउटा दूरी बढाउने मात्रै काम गर्छ। ती भेलाहरू नगरौँ, बरु अब केन्द्रीय कमिटीको बैठक चाहिँ आपसी परामर्शबाट चाहिँ तय गरौँ भनेर त्यो ढङ्गले कुराकानीहरू गरेका छौँ। सारमा आजको छलफल सकारात्मक रहेको छ, निष्कर्षमा नपुगे पनि अब नेताहरू र हामी विभिन्न चरणमा बस्छौँ, कुराकानीहरू गर्छौँ र मलाई विश्वास छ आजको छलफलले जुन एउटा साझा धरातल निर्माण गरेको छ यसको जगमा चाहिँ नेकपा एमालेलाई एकताबद्ध बनाउँदै नयाँ गतिका साथ अगाडि लैजान यसले एउटा आधार सिर्जना गरेको छ। यो अनौपचारिक छलफल हामी निरन्तर गरि नै रहन्छौँ, यसका लागि ठ्याक्कै मिति तोकिएको छैन। विभिन्न लेयरमा कुराकानी हुन्छ, सधैँभरि यही रूपमै 5-6 जना दुवैतिरबाट बस्नुपर्छ भन्ने पनि छैन। नेताहरू छुट्टै पनि बस्न सक्नुहुन्छ, हामी छुट्टै पनि बस्न सक्छौँ। यो छलफलहरू निरन्तर जारी रहन्छ। होइन, यो अपरजट भन्दा पनि फागुन 23 गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता बदर गरेर हामी दुवै पार्टीलाई जेठ 3 2075 अवस्थामा पुर्याइदिइसकेपछि अब पार्टीहरूलाई नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्ने आवश्यकता सधैँ थियो। यहाँले भन्नुभएको सही हो, यस बिचमा अब हामी निकै ध्रुवीकरणमा रह्यौँ र एक थरी साथीहरू माओवादी अध्यक्ष प्रचण्डसँग एक खालको सहकार्य गरेर पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा धेरै पर पनि पुग्नु भएको अवस्था थियो र हाम्रा सम्बन्धहरूमा अलिकति तिक्तता भएकै यथार्थ हो। तर जस्तोसुकै तिक्तता भए पनि फागुन 23 गतेको फैसलाले फेरि एउटै पार्टीमा एकताबद्ध भएर अगाडि बढ्ने एउटा चाहिँ अवसर हामीलाई दिएको छ। यो अवसरको रियलाइजेसन पनि हो, सबैले यसलाई रियलाइज गरेको अवस्था पनि हो र आजको बैठकको वातावरण चाहिँ सम्माननीय अध्यक्ष प्रधानमन्त्रीले निर्माण गर्नुभएको, उहाँले माधवकुमारलाई खबर गर्नुभयो र उहाँले म केही साथीहरूसँग आउँछु भनिसकेपछि त्यस ढङ्गले यो वातावरण बनेको। होइन, अहिले त उहाँहरूले त्यो कुराहरू आग्रह गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ यो निर्णयहरू अर्को बैठकमा छलफल गर्न सकिन्छ, यदि केही कुराहरू नमिलेका रहेछन् भने त्यसमा छलफल गर्न सकिन्छ। बैठक बसिसकेको हुनाले यसैलाई नै अब कुनै प्रतिष्ठाको विषय बनाएर हाजिरको विषय बनाएर जानु जरुरी छैन भन्नुभएको छ। हामी छलफलमा बस्छौँ, लगातारै हाम्रा छलफलहरू हुन्छ। Thank you.